भालेन्जीमा भालेन्द्र जीमा अलिकति म्याच्युरिटी फन आएन, उहाँ अलिकति म्याच्योर भइदिनुहोस्, अलिक परिपक्व भइदिनुहोस्। सांसद किनबेच गर्ने भेडा बाख्रा जस्तो, अनि त्यसपछि त्यही नै त्यहाँ संसदमा गएपछि त्यही नमस्कार। आदरणीय दर्शकबिन, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा चाहिँ आज पनि हामी दुईजना अतिथिका साथमा देशका समसामयिक राजनीतिक आर्थिक सामाजिक घटनाक्रम र अहिलेका ताता जल्दा बल्दा विषय, समाजमा अहिले जुन सत्तामा आएका विषयवस्तुमा डिबेटका लागि हामी दुईजना अतिथिका साथमा उपस्थित भएका छौँ। फरक दलबाट प्रतिनिधित्व गर्ने दुईजना बौद्धिक व्यक्तित्व आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा उपस्थित हुनुहुन्छ। पछिल्लो समय नेपालको राजनीतिक दल वा दलका नेताहरूप्रति आम नागरिकको विश्वास घट्दै गएको हो कि भन्ने अवस्था सिर्जना भएको छ। अझ भनौँ, आम नागरिकको अहिलेका युवा पुस्ताहरूमा अहिलेको राजनीति र राजनैतिक दलका नेताहरूप्रति वितृष्णा र निराशा पैदा भइरहेको छ। र अहिलेको अवस्थामा यो अहिलेको वर्तमान अवस्थालाई चिर्नका लागि अहिलेका दलहरू कतिको सक्षम छन् त? अहिले जता दलहरूको भिडभाड देखिन्छ, दलहरूका नेताहरूको भेला देखिन्छ, त्यहाँ नाराबाजी लाग्न सुरु भएको छ। आम नागरिकले आफ्ना आक्रोश त्यहाँ पोखिरहेका छन्, चाहे नयाँ दल होस् या चाहे पुराना दलहरू। अहिले अवस्था किन आइरहेको छ? र यही बिचमा अहिले सत्तारूढ गठबन्धनका नेताहरूले पुष्पकमल दाहाल प्रचण्ड, जो विपक्षी दलको नेता हुनुहुन्छ, उहाँले विभिन्न खालका अभिव्यक्ति दिइरहेको, असंसदीय गतिविधि गरिरहेको र आफू सत्ताबाट बाहिर गएपछि अलोकतान्त्रिक अभिव्यक्ति दिइरहेको भन्ने किसिमका आरोप अहिले सत्तारूढ दलका नेताहरूले लगाइरहेका छन्। प्रचण्डको असंसदीय राजनीतिले सदनमा किचलो भइरहेको आरोप यति बेला सत्तारूढ दलका नेता एमालेका नेताहरूले लगाइरहेका छन् भने, उतापट्टि प्रचण्डले अहिलेका सरकारमा रहेका मन्त्रीहरूले, सरकारमा रहेका नेताहरूले विभिन्न खालका संविधान विपरीत अभिव्यक्ति दिइरहेको भन्दै त्यसको भण्डाफोर गर्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। अब यो एकले अर्कालाई असंवैधानिक भनिरहँदा संवैधानिक चाहिँ कसले बोलिरहेको छ, संवैधानिक अभिव्यक्ति कसले दिइरहेको छ भन्ने प्रश्न उठ्न सक्छ। पछिल्लो समय फलोअर्सका कुराहरू छन्, फेसबुकमा फलोअर्स घटाउने अभियान जुन चलिरहेको छ, सम्माननीय पूर्व अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, अहिले पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली लगायत अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र लगायतका नेताहरूका सामाजिक सञ्जालका फलोअर्स घट्ने कुरा र नेताहरूको वितृष्णा अहिले छताछुल्ल बाहिर देखिएको छ। अब यो निराशा अहिलेको चरम अवस्थालाई सुधार गर्नका लागि काङ्ग्रेस एमाले कतिको सक्षम होला त? आज हामी यस विषयमा विशेष बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ बौद्धिक व्यक्तित्व, जसपाका नेता, वरिष्ठ चिकित्सक पनि हुनुहुन्छ उहाँ, डाक्टर केके राई हुनुहुन्छ भने हामीसँग नेकपा एमालेका युवा नेता चिरञ्जीवी पौडेल हुनुहुन्छ। म दुवैजना कार्यक्रममा वेलकम गर्न चाहन्छु। यहाँ दुवैजना स्वागत छ सर। स्वागत छ, धन्यवाद तपाईँलाई। आराम हुनुहुन्छ दुवैजना? आराम छ। डाक्टर साहब, अब यहीँबाट सुरुवात गर्न चाहे, यति बेला यहाँ हामीसँग हुनुहुन्छ नेकपा एमाले, जो सत्तारूढ दलको प्रमुख नेतृत्वकर्ता अहिले एमाले छ। यो समीकरण, नयाँ गठबन्धन बनेपछि आम नागरिकमा अब आशाको दियो पलाउँछ, दुई ठुला पार्टीहरू अस्थिरता मात्रै भयो, अब स्थिर राजनीति गर्नुपर्छ, देशलाई एउटा सही ट्र्याकमा लैजानुपर्छ भन्ने अवस्थामा आइसके पछाडि तपाईँको मनमा, आम नागरिकको मनमा अहिले के प्रश्न उब्जिरहेको छ? साँच्चै उहाँहरू एक ठाउँमा आउँदा अब देशले एउटा निकास पाउँछ भन्नेमा आशावादी देखिने अवस्था छ? 0% कुनै कुनै हालतमा पनि तपाईँले आशा गर्ने ठाउँ छैन। कारण के हो भने 0% 0% 100% 10% 20% दिन सक्ने स्थिति छैन कुनै हालतमा, किनभने टेस्टेड व्यक्तिहरू, बार बार फेल भएका व्यक्तिहरू, मान्छेहरूलाई फेरि बार बार त्यहाँ पठाउनु, तपाईँको हार्दा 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 गरेर चाहिँ नि सबैको गाली खाएर फेरि त्यही त्यही मान्छेलाई लिएर गोल गर्छ भनेर तपाईँले त आशा गर्नु भनेको त मूर्खता बाहेक केही पनि होइन। कतिचोटि एउटा व्यक्ति प्रधानमन्त्री भए र के गरे त, भ्रष्टाचारका लिस्ट बाहेक, चाहे नेपाली काङ्ग्रेसका चाहिँ नि शेरबहादुर देउबाजी भन्नुहोस्, चाहे चाहिँ नि नेकपा एमालेका ओलीजी भन्नुहोस्, धेरैचोटि भइसक्यो। एउटै व्यक्ति यो देशमा अरू कोही छँदै छैनन्, एउटै व्यक्ति जो पहिलोचोटि प्रधानमन्त्री हुँदा असफल, दोस्रोचोटि हुँदा असफल, तेस्रोचोटि हुँदा असफल, पाँचौँचोटि, छैटौँचोटि, सातौँचोटि यो देशमा मान्छे छैनन्। त्यसरी असफल भइसकेका व्यक्तिहरूलाई फेरि आलो पालो गरेर खाऊ भन्ने चाहिँ नि यो सिन्डिकेट प्रथा हो। यो चाहिँ नि तपाईँको सिन्डिकेट प्रथा लाग्यो एकदम, यो सिन्डिकेट प्रथा हो, यो संसदीय व्यवस्था, संसदीय सिस्टम, यो चाहिँ विकृत रूप हो। त्यसको अर्को नमुना के हो हेर्नुहुन्छ भने, संसारमा संसदीय व्यवस्थाको चाहिँ नि इतिहास हेर्नु हो भने, संसारभरि प्रचलित नियम के हो भने,
एउटाले त्यो ठुलो पार्टीले सबभन्दा ठुलो पार्टीले सत्ता सञ्चालन गर र दोस्रो पार्टीले चाहिँ नि वाच गर प्रतिपक्षमा बस जनतालाई सुसूचित गर केही खराबी कुराहरू भने बताऊ सरकार गलत ट्र्याकमा जान्छ भने सही ट्र्याकमा ल्याऊ ल्याऊ भनेर चाहिँ नि यसरी चाहिँ त्यो सिस्टम संसदीय व्यवस्थाको एउटा नर्म्स हो एउटा मान्यता हो मूल्य हो त्यो त उनीहरूले विकृत गरेर बाँडेर खाऊ यो भनेको संसदीय राजनीतिमा एउटाको बहुमत अहिले छैन र बहुमत जुटाउनु पर्ने अवस्था छ आज 22 सिटका 15 सिटका 32 सिटका नेताहरू प्रधानमन्त्री देशको कार्यकारी बनिरहेको स्थितिमा अब दुई ठुला पार्टीहरू जसले जनमत ल्याएका थिए उहाँहरूले नै सत्ता सञ्चालन गर्नुपर्ने अवस्था थियो उहाँहरू एक ठाउँमा आइसके पछाडि 30 वर्ष यता अब त सही भयो कि भन्ने प्रश्न 30 वर्षदेखि 30 वर्ष अगाडि जन्मेका मान्छेहरू अहिले चाहिँ नि जवान भएछन् होइन कोही त नेता भइसके बालनजी पनि 30-32 वर्षको होला 30-32 3.5 दशक अगाडिदेखि तपाईँले संसदीय प्र्याक्टिस गर्दा यही विकृत किसिमको चाहिँ नि कहिले लोकेन्द्र बाजीलाई कहिले चाहिँ नि कसलाई कहिले कसलाई यसरी चाहिँ नि सांसद किनबेच गर्ने भेडा बाख्रा जस्तो अनि त्यसपछि चाहिँ नि त्यहाँ संसदमा गएपछि त्यही त्यो माफियाहरूबाट सञ्चालित हुने विदेशीहरू दलाल विदेशीको दलाल काम गर्ने जनताहरूलाई विदेशमा पठाउने रोजगारी केही छैन होइन भएभरको चाहिँ नि यहाँ भएका उद्योग कारखाना कल कारखाना चाहिँ माफियालाई बेच्ने त्यो बाहेक केही भएको छ त्यो देशको आर्थिक अवस्था कहाँ पुग्यो जनताहरू कहाँ छन् अहिले जनता आउँछु म यहाँसँग चिरञ्जीवी सर देशलाई एउटा सिन्डिकेटतर्फ किन लगिरहेको अहिलेका दलहरूले एमाले काङ्ग्रेस माओवादीले किन सिन्डिकेटको राजनीति किन यो सबैभन्दा पहिलो त डक्टर साहेब कहाँनिर अब चुकिसक्नु भएको छ भने देशमा जब साना दलहरूको कारणबाट ठुला दलको बहुमत नआउने साना दलको कारणबाट दुई दुई महिनामा चार चार महिनामा सरकार परिवर्तन भइरहने कुनै पनि सरकारले राम्रोसित काम गर्न नपाउने जस्तो शेरबहादुर देउवाज्यू पाँचचोटि प्रधानमन्त्री हुनुभयो भन्ने कुरा जुन छ पाँचचोटि प्रधानमन्त्री हुँदा पनि 5 वर्ष काम गर्नुभयो कि गर्नुभएन भनेर हिसाब गर्नुपर्ने अवस्था छ अब माओवादी आज एउटासँग एलायन्स गर्छ भोलि अर्कोसँग एलायन्स गर्छ फेरि चाहिँ त्यो छोड्छ र सरकार अस्थिर भयो त्यसो भएको हुनाले स्थिर सरकार बनाउनको निमित्त हाम्रो 7 बुँदे सहमति भएर नेपाली कङ्ग्रेससित नेकपा एमाले स्थिर हुन्छ देशले एउटा निकास पाउँछ स्थिर भनेको आज काङ्ग्रेस एमाले एक ठाउँमा आउनु हो अब यसको विकल्पै छैन अब स्थिर सरकार जब जब अस्थिर भयो साना दलहरू जति पनि चाहिँ मिल्दा 6-7 दलहरू मिल्दा पनि राष्ट्रिय दलहरू मिल्दा पनि चाहिँ बहुमत पुग्न नसक्ने स्थिति भयो सरकार ढल्यो सरकार चाहिँ अस्थिर भयो त्यसकारण 7 बजे सहमति गरेर हाम्रा यी दलहरू अहिलेका दलहरू नेकपा एमालेको नेतृत्वमा अहिले सरकार बनेको छ नेपाली कङ्ग्रेस पनि त्यसमा समावेश छ अहिलेको चाहिँ शासकीय स्वरूप कस्तो छ भने अहिलेको शासकीय स्वरूपलाई यथावत राख्ने हो भने जति सिट एउटा दलले जित्दा पनि तपाईँको सेरोफेरो नेपाल राज्यभर जित्दा पनि 138 अहिलेको चाहिँ संवैधानिक पुर्याउन सक्ने स्थिति छैन अवस्था छ त्यो चाहिँ पुग्न सक्ने अवस्था छैन पुग्न सक्ने अवस्था छैन त्यसो भएको हुनाले हामीले यहाँ संविधान संशोधन गर्नुपर्ने अवस्था छ प्रत्यक्ष निर्वाचित क्षेत्रहरू जुन 165 छ त्यसलाई तपाईँ अलिकति बढाउनु पर्ने अवस्था छ बरु अलिकति बढाउने समानुपातिकलाई ठिक छ राष्ट्रिय सभामा रहेर लगेर समानुपातिक निर्वाचन प्रणालीबाट आउनेहरूलाई राष्ट्रिय सभामा लगेर त्यसमा उपराष्ट्रपतिलाई अध्यक्ष बनाएर त्यो मोडालिटीमा गयो भने अलिकति चाहिँ स्थिर हुन्छ स्थिर सरकारहरू हुन्छ र अलिकति अहिलेको थ्रेसहोल्ड जुन 3% छ त्यो 3%लाई चाहिँ बढाउनु पर्ने आवश्यकता छ जस्तो चिरञ्जीवी सर डक्टर साहबले भन्नुभयो यो सरकार अहिले केपी शर्मा ओलीले नेतृत्व गरिरहनु भएको सरकारबाट 0% अपेक्षा छ आशा छ हेर्नुहोस् 10-20-50 हुन सक्थ्यो जनतामा आज 0% हो होइन नेकपा एमाले यस्तो पार्टी हो यस्तो भिजन भएको पार्टी हो 51 सालमा नेकपा एमाले मनमोहन कमरेडको अध्यक्ष के अरे प्रधानमन्त्रीत्वमा जुन सरकार बनायो त्यसपछिका दिनहरूमा तपाईँले हेर्न सक्नुहुन्छ नेकपा एमाले त्यही बेला ल्याएका चाहिँ विभिन्न नौसाका कार्यक्रमहरू आफ्नो गाउँ आफ्नो आफै बनाऊ वृद्ध भत्ता सामाजिक सुरक्षा भत्ता विभिन्न किसिमका सामाजिक सुरक्षा भत्ता खाइरहने चिरञ्जीवी सर आफ्ना कुरा आफूले आफ्नो नेतृत्वमा हुँदा के गर्यो त भन्ने प्रश्न आज तपाईँले भन्न सक्नु पऱ्यो केपी शर्मा ओली प्रधानमन्त्री हुँदा यो गरे यो गर्नुभयो यो गर्दै हुनुहुन्छ हिजो हामीले यस्तो गऱ्यौँ अब त्यसको ब्याज खान्छौँ भनेर कहिलेसम्म ब्याज जनताले हिजोको मानिरहने भन्नुहोस् हिजोको ब्याजको मात्रै कुरा होइन हिजोको कुरा त स्वाभाविक रूपमा आउँछ र केपी कौडले चाहिँ यहाँभन्दा अगाडि प्रधानमन्त्री हुँदा पनि केपी कौडले जुन किसिमबाट जनताको बिचमा कार्यक्रमहरू चाहिँ लानुभएको थियो एकैचोटि चाहिँ 1000 किलोमिटर बाटोहरू बनाउने कार्यक्रम सम्पूर्ण स्थानीय निकायमा
स्वास्थ्य सेवा उपलब्ध गराउने कार्यक्रम देखि जनतामा केपी ओली सरकार आउँदाखेरि एउटा आशा र भरोसाका केन्द्रहरू भएको थियो. अहिले पनि मेन गरी हामीले चाहिँ स्थिर सरकार दिने हाम्रो चाहिँ सबैभन्दा ठुलो उद्देश्य हो. पुँजी बजारहरूको निर्माण गर्ने उद्योग धन्दाको चाहिँ विस्तार गरेर चाहिँ युवा पुस्ता जुन अहिले तपाईँले भन्नुभयो युवा पुस्ताहरू जुन विदेश जाने चाहिँ क्रम बढिरहेको छ स्वाभाविक रूपमा रोजगारीको सिर्जना रोजगारीको खोजीमा अलिकति पैसा हुने देशहरूमा जान उनीहरू चाहिँ लालायित भएको छ त्यसलाई कसरी चाहिँ रोक्ने त्यो किसिमको चाहिँ मोडालिटीमा सरकारले चाहिँ होमवर्कहरू गर्दैछ. त्यसरी चाहिँ यो सरकार अब देशमा अब केही हुँदैछ है ठुला दलहरू मिल्दैछ र यसले चाहिँ अर्को 84 निर्वाचनसँग जाँदा गठबन्धन नगर्ने अब कुनै दलसँग पनि जस्तो व्यक्ति आज उहाँ चाहिँ किन आशावादी हुन नसक्ने स्थिति किन आयो. अब उहाँको चाहिँ उहाँले यो के समाज परिवर्तन देख्न चाहनु भएन वा तपाईँहरूबाट त्यो सम्भव नै छैन. डाक्टर साहब त स्वाभाविक रूपमा निराशा त किन हुनुहुन्छ भन्दा राष्ट्रव्यापी रूपमा 12 पार्टीको 12 थियो त्यही पनि अशोक राईज्यूले फुटालेर 7 लिएर जानुभयो 5 चाहिँ दल खुम्च्यो 5 खुम्चिसकेपछि अब त्यो दलले के आज आफ्नै आफ्नै कारणले निराशामा र राजनीतिप्रति उहाँलाई अलिकति विश्वास नजायो कि भन्ने लाग्छ. डाक्टर साहब यही स्थिति हो त अब आफ्नो 5 आइसके पछाडि न अब आफू जान सक्ने स्थिति रह्यो त्यो त्यतातिर नजाउँ त्यसबाट पनि अलिक छाम्रो चाहिँ नै विषान्तर होला होइन. के हो भने यो जसपालाई फुटाउने ओलीजी र प्रचण्डजी नै हो भन्ने कुरा त बाहिर चाहिँ जगजाहेर छ उहाँले आफै पनि भन्नुभएको हो. किनभने प्रचण्डले के भन्यो भने हामीले चाहिँ नि यी मधेसी यी आदिवासी यी जनजाति दलितहरूले राजनीति गर्ने हो भनेर चाहिँ भाषण नै गरेको छ होइन. राजनीतिमा त हामीले जस्तै गर्ने भनेर ओलीजीले बोल्नु भएको छ. अनि यिनीहरूलाई सत्ता टिकाउनका लागि पार्टी फुट्ने फुटाउने सत्ता टिकाउनको लागि यो चाहिँ शेरबहादुर देउबासँग मिलेर चाहिँ गर्छन् कि यिनीहरू चाहिँ ठुलो पार्टी हुने भयो एक नम्बर प्रदेशमा पहिचानको आन्दोलन गराउने चाहिँ जसपा रहेछ यिनीहरूलाई जसरी पनि कुनै पनि कस्टमा फुटाउनु पर्यो भने त ओलीजी र प्रचण्डजीको योजना हो. त्यस कारण चाहिँ यी कुराहरूतिर त्यो भन्दै गर्दा फुट्ने पार्टी पनि कस्तो भन्ने प्रश्न उठ्ला डाक्टर. त्यस कारण अहिले जसपा कसरी फुट्यो पार्टीको कुरा नगरौँ जसरी तपाईँले पृष्ठभूमिमा भन्नुभयो नि त जनता निराशा छन् त्यो कारणले हो. किनभने अब हामीले यसरी हेर्नुपर्ने हुन्छ क्या बार बार भाषणमा यो गर्छु र त्यो गर्छु पानी जहाज उडाउँछु रेल ल्याउँछु दुनियाँभरको होइन घर घरमा ग्यास दुनियाँभरको चाहिँ नै भाषण गर्ने तर व्यवहारमा जिरो होइन. यो त सबै कुरालाई थाहा सबैलाई थाहा भएको कुरा हो त. त्यसै गरिकन भाषणमा बोल्दैमा कुरा त्यो गर्ने होइन कि सत्तामा बार बार कार्यकारी पदमा प्रधानमन्त्रीमा कुन पार्टीको कतिजना मान्छे को गए र के गरे गर्ने मान्छेले दुई दिनमा नभए 3 गर्छ हुने बिरुवाको चिल्लोपात गर्ने मान्छेलाई समय चाहिँदैन है यो एकदम फ्याक्ट हो. त्यसकारण अब चाहिँ नि एमालेको कतिचोटि भइसके के देखाए के गरे जनता कसरी चाहिँ निराशा भयो काङ्ग्रेसको कतिजना भयो माओवादीको पनि अहिले गफ मात्रै हो यो त्यो उसले चाहिँ सिट नपाउनु साथ पदबाट निस्किनु साथ अब देशको स्रोत साधनबाट विमुख हुनु साथ राष्ट्र ब्याङ्क यो साधनबाट टाढा हुनु साथ आरोप लाउने चाहिँ प्रचण्डजी यी तिनैजना बार बार गएकै हुन् असफल भएकै हुन् यो कुरामा त उहाँले एमाले हिजो आफ्नो गाउँ अब बनाउँदेखि लिएर भाषणमा हो व्यवहारमा होइन. त्यसकारण यो कुराहरू समृद्ध नेपाल तपाईँ चाहिँ नि आम नागरिकलाई समृद्ध बनाउनु तपाईँ र म चाहिँ हामी चाहिँ नि फ्याक्टमा होइन सत्यमा जो देखिन्छ व्यवहारमा जो हुन्छ त्यसमा कुरा त्यसमा विश्वास गर्ने मान्छे क्या. तपाईँ चाहिँ नि त्यो पुराण पढाएर त्यो पुराणमा विश्वास गर्ने जमात गइसक्यो अब त्यसमा यो देशमा सुखी नेपाली समृद्ध नेपाल इभिडेन्स बेस तपाईँले के गर्नुभयो त्यहाँ कन्क्रिट रूपमा देखाऊ ठोस प्रमाण देखाऊ भन्ने जमाना हो यो जेनेरेसन हो क्या अहिले. त्यस कारण भाषण गरेर केही एमाले नेतृत्वले लिएको एउटा अभियान छ सुखी नेपाली समृद्ध नेपाल भाषण यात्रा त्यो भाषणमै हो भाषण मात्रै त्यो भाषणमा हो. त्यस कारण त्यो भाषण गर्नेहरूलाई पत्याउने जमात पनि सिद्धिसके त्यसै कारण लट्ठी लिएर आउँदैछन् अब जनता भनेको अब लट्ठी लिएर आउँछन् भाषण नगर तिम्रो भाषण अब सीमा नागिसक्यो सीमा नागिसक्यो अहिले ठिक भन्नुभयो. अब स्थायित्वको कुरा गर्ने हो भने अब संशोधन गरेर बल मिचाइले अथवा व्हिप लाएर किनभने त्यहाँ त एमालेमा ओलीले जे भन्यो बाँकी सांसद त भेडा बाख्रा हुन् यसो गर भनेपछि त त्यही गर्नुपर्छ. उसको स्वतन्त्र अभिव्यक्ति छैन स्वतन्त्र मत छैन अभिमत राख्ने आफ्नो मत राख्ने अधिकार कुनै पनि सांसदलाई छैन ती भेडा बाख्रा हुन् होइन. तिनीहरूले उनीहरूले चाहिँ के भन्यो भने मेरो सिट सुरक्षा व्यवहारमा त्यही हो उनीहरूले गर्ने के हो भने अब चाहिँ नि
अरु बाँचिन्जेलसम्म ओली चाहिँ नि प्रधानमन्त्री भइरहनु पर्यो हैन यो भनेको राणा शासन हो क्या राणा शासनको नाति पनाति हुँदै जान्छ नि अथवा देउबा भइरहनु पर्यो त्यस्तो खालको सिस्टम कसरी ल्याउन सकिन्छ अनि समानुपातिक रूपमा मान्छेहरू जुन आए थिए विभिन्न समुदायका पिछडिएका वर्गहरू आउन थालेका थिए त्यसलाई कसरी रोक्ने भन्ने चाहिँ नि यिनीहरूको डिजाइन हो तर उनीहरू सफल हुँदैनन् किनभने जनता जागिसक्यो अब उहाँले भन्नुभयो त्यो शब्द म त ठ्याक्कै भन्दैन आज तपाईँहरू त्यही हो त्यही अवस्थामा पुग्नुभयो होइन अब जे भन्यो त्यो मान्ने सिन्डिकेटको अवस्था आज त्यहाँ पनि लाग्यो भयो राणा शासन थाल्यो भन्नेहरू आज राणा आफै बन्न थाल्यो भन्ने स्थिति संस्कार संस्कार त त्यही हो उहाँले जे भन्नुभयो गल्ती कुरा भनिरहनु भएको छ अहि पनि उहाँले के भन्नुभयो एक नम्बर प्रदेशमा पहिचानवादी भन्नुभयो पहिचानवादीको हैसियत के हो भन्ने कुरा उहाँले चाहिँ इलामको उपनिर्वाचनमा आफ्नो उम्मेदवार उठाउन सक्नु भएन पहिचानवादी अर्कैले आफ्नो जसपाको उम्मेदवार उहाँले चाहिँ उठाउन सक्नु भएन भोटको स्थिति हेर्नुभयो भने हाम्रो सुवान नेमाङले सुभाष नेमाङ कमरेडको चाहिँ छोराले ल्याएको मत र उहाँहरूले ल्याएको मत उहाँहरूको त मत काउन्टै छैन त्यो क्षेत्रमा त्यसो भएको हुनाले उहाँहरूले समानुपातिकमा पनि एक सिट हो कोशी प्रदेशमा उहाँहरूले ल्याएको एक सिट हो त्यही पनि अहिले त उहाँहरूसँग हुनुहुन्न त्यो उहाँ पनि चाहिँ अहिले अशोक राईसँग लागिसक्नुभयो त्यसो भएको हुनाले त्यस्तो होइन एउटा कुरा त्यो कुरा म भन्न चाहन्छु पहिचानको नाममा जनताहरू अब क्रे कुनै कुरा झुक्काबाट मान्नेवाला छैनन् नेकपा एमाले पनि चाहिँ सबै क्षेत्रमा आरक्षण गरेको छ नि पार्टीभित्र केन्द्रीय कमिटीमा आरक्षण गरेको छ सांसद लाने कोडमा के कुरामा आरक्षण गरेको छ समानुपातिको सन्दर्भमा तपाईँको चाहिँ त्यहाँ आरक्षण गरेको छ सक्षम व्यक्तिहरू जानुभएको छ त्यसो भएको हुनाले त्यो कुरा म भन्न चाहन्छु र अर्को कुरा हाम्रो पार्टीभित्र स्वतन्त्रताको स्वतन्त्रता छैन स्वतन्त्रताको म अहिले यहाँ आलो बोलिरहेको छु मैले केपी कौडसँग सल्लाह गरेर आएको छैन हिजो मात्रै हाम्रो चाहिँ केन्द्रीय पोलिट ब्युरोको मिटिङ सक्यो पोलिट ब्युरोको मिटिङमा सबै पोलिट ब्युरो सदस्यहरूले आफ्ना खुलेर आफ्ना कुराहरू राख्नुभएको छ त्यसो भएको हुनाले हाम्रो भनेको के भन्दा हामी स्वाभाविक रूपमा जनताको बहुदलीय जनवाद मान्ने मान्छेहरू हौँ जनताको बहुदलीय जनवादमा स्वाभाविक रूपमा पार्टीभित्र बहुमत पुर्याउनेहरू के पार्टीभित्र बहुमत पुर्याउनेहरूले के नेतृत्व गरिरहेको हुन्छ भने पार्टीभित्र बहुमत पुगेन केन्द्रीय कमिटीमा बहुमत पुगेन अथवा आफ्ना कमिटीहरूमा केन्द्रीय के बहुमत पुगेन भने स्वाभाविक रूपमा अल्पमत के अरे बहुमतको अधीनस्थ हुन्छ हाम्रो त्यो सिद्धान्तै छ लेनिनवादी सङ्गठनात्मक सिद्धान्त हामी मान्छौँ जहिले पनि अल्पमत बहुमतको अधीनस्थ हुन्छ के आफूले बहुमत पुर्याउनु पऱ्यो पार्टीभित्र पनि होइन भने बहुमतले गरेका निर्णयहरू चाहिँ मान्नुपर्ने हुन्छ तर अल्पमतमा परेकोहरूले पनि तपाईँको चाहिँ बोल्ने स्वतन्त्र अल्पमतमा पर्दा पर्दै पनि उसको मत चाहिँ सम्मानको साथ चाहिँ राखिएको हुन्छ उसको मतको पनि चाहिँ संरक्षण गरिएको हुन्छ चाहे उसको सिङ्गल मत होस् चाहे हो अल्पमतमा होस् बहुमतमा पुग्यो भने त बहुमतले स्वाभाविक रूपमा पार्टीमा अब चाहिँ नेतृत्व गर्ने नै भयो उसले आफ्नो निर्णय लाग्ने नै भयो यो जहाँको सिस्टम जस्तो अब डाक्टर साहबले एउटा कुरा के भन्नुभयो भने तपाईँहरूको नारा सुन्दा गजब छ सुन्दर छ सुखी नेपाली समृद्ध नेपाल नेपाली पनि सुखी हुने देश पनि समृद्ध बन्ने अब यो नारामा सीमित हुन्छ कि यो भाषणमा मात्रै सीमित हुन्छ कि वास्तविक अहिलेकै पुस्ताहरूले यो व्यवहारिक रूपमा साँच्चै भएको देख्न पाउँछन् होइन सुखी नेपाली समृद्ध नेपाल बनाउने भन्ने हाम्रो के हाम्रो पार्टीको एजेन्डा पनि हो नारा पनि हो सबै क्षेत्रको चाहिँ आमूल परिवर्तन गर्ने आर्थिक क्षेत्रको गर्नुहोस् सामाजिक क्षेत्रको भन्नुहोस् रोजगारीका अवसरहरू सिर्जना भन्नुहोस् चारित्र विकासको लहरहरू सिर्जना गर्ने भन्नुहोस् त्यो सबै कुराहरू चाहिँ हाम्रो पार्टीको नेतृत्वमा चाहिँ सम्पन्न गरेर हामीले चाहिँ तपाईँको सुखी नेपाली समृद्ध नेपाल भन्ने जुन अभियान हो त्यो अभियानलाई साकार गर्नुपर्छ भन्ने हामी नारा मात्रै हो यो भाषण मात्रै हो डाक्टर साहबले अघि भन्नुभयो त्यसको निम्ति जनताले पत्याउँदैनन् अब जनताले सीमा नागिसके जनताहरूले यो कुरा कहिलेसम्म पत्याउने भनेर उहाँले भन्नुभयो अलिकति समय तपाईँको चाहिँ सत्ता चलाउन चाहिँ दियो भने हाम्रो पार्टीले चाहिँ फुल कार्यकाल चाहिँ आफ्नो सत्ताहरू चलाउन पायो फुल कार्यकाल भनेको 5 वर्षसम्म सत्ता चलाउन पायो भने त्यो बेलामा कस्तो हुँदो रहेछ नेपाल सुखी नेपाली समृद्ध नेपाल भन्ने कुरा कस्तो हुँदो रहेछ हामीले देखाउँछ अहिले थोरै वर्ष दिन 2 वर्षभन्दा अथवा 6 महिनाभन्दा सरकार चलाउन नपाउने आफ्नो एजेन्डाहरू लागू गर्न नपाउने एकचोटि चाहिँ बजेट ल्यायो त्यसपछि चाहिँ सरकार ढलेको छ अस्थिरताले गर्दा सरकार ढलेको छ त्यो बजेटको कार्यान्वयन गर्न नपाउने त्यसले गर्दा तपाईँको चाहिँ तपाईँले भने जस्तो अवस्था हो कि जस्तो जनताहरूमा भएको छ त्यही पनि नेकपा एमाले आइसकेपछि नेपाली जनताहरूले अब नेकपा एमालेको सरकार आयो है अब देशमा केही हुन्छ भनेर चाहिँ कान ठाडो पारेर अब के हुँदैछ त भनेर चाहिँ सुन्ने अवस्था जनता उत्साहित छन् उत्साहित नेकपा एमालेको सरकार आएपछि जनता उत्साहित छन् ठुलो दलले समर्थन गरेको छ अब कमरेड
केपी को नेतृत्व केपी ओली को नेतृत्व में अब देश में कई हुँदै छ वहाँ भिजन इमाले को सरकार आए पछि जनता उत्साहित छन् पांच वर्ष वा एउटा लामो समय काम गर्न सक्यो भने हामी पूरा गरेर देखाउँछौ यो अस्थिरताका कारण एमालेको कार्यकर्ता नेता त खुसी छन् नि उत्साहित छन् हैन अब अरुको लागि त अब कतिवटा यति ओम्नी हैन गिरीबन्धु थपिने हो लिस्ट बढ्दै जान्छ त्यो चाहिँ गर्ने हो त्यसकारण उहाँले भन्ने कुरा ठिक छ एउटा कार्यकर्ताको नाताले एउटा नेता त्यो पार्टीको नेताको कारणले ओली आउनु उहाँको लागि त दशैं हो नि त्यो त्यो हामीले चाहिँ त्यसरी नहेर्नु जनता त त्यो एमाले कार्यकर्ता कति होला होइन कति गर्ने भने 12 लाख होला कति होला अथवा 8 लाख कति छ मलाई थाहा छैन सक्रिय उहाँहरू खुसी होला भोट भोटरलाई त तपाईँ कार्यकर्ता मान्नुहुन्न भोटर त कहिले यता हाल्छन् कहिले बालेनलाई हाल्छन् कहिले कसलाई हाल्छन् त्यो भोटरलाई त कार्यकर्ता नगर्नु होइन तपाईँको सक्रिय कार्यकर्ता जति छन् उनीहरू खुसी होला तर भीमराव जस्ता त खुसी छैन नि त्यहाँ चाहिँ नि डिक्टेटरसिप मदिनाकबाद छ भनेर भन्दै हिँड्नुहुन्छ त्यसकारण स्वतन्त्रता छ बोल्न सक्छन् माधव नेपालहरू आज पोलिट ब्युरोमा पनि रामकुमार झाँक्रीहरू छोडेर जानुभएको हो होइन यी यी कुराहरूतिर नजाउँ अहिले हामी चाहिँ नि के भने जनताको निराशालाई अब के गर्ने भन्नेतिर जाउँ किनभने काङ्ग्रेसबाट एमालेबाट हुन्छ भन्ने कुरामा कुनै मान्छे सर्वसाधारण अथवा चेतनशील मान्छे कुनै मान्छे पनि गर्छन् भन्ने कुरामा विश्वासै छैन बार बार फेल हुने मान्छे बार बार हार्ने मान्छे हार्ने खेलाडीलाई कतिचोटि तपाईँ त्यही खेलाडीलाई हेर्नुहुन्छ तपाईँले चाहिँ कति आशा गर्ने उहाँबाट सत्कर्म हुन्छ राम्रो हुन्छ सेवा हुन्छ विकास हुन्छ भन्ने कुरा समृद्धि ल्याउँछ भन्ने कुरामा सपना पनि सोध्यो त्यसो भए त यो पाँच वर्ष पनि खेर जाने भयो डाक्टर सबै खेर जान्छ अब यसपछि प्रधानमन्त्री उनीहरूले गर्ने भनेको सिन्डिकेट सिस्टमै हो उनीहरूले सिन्डिकेटै सिस्टम गर्छ जसले गर्दा संसदीय व्यवस्था यो विकृत संसदीय व्यवस्थाै राख्ने हो प्रधानमन्त्री दलबाटै चुनिने राख्ने हो हामीले त संसद यो संसदीय विकृत संसदीय व्यवस्थालाई यसलाई चाहिँ खारिज गरेर कार्यकारी राष्ट्रपति बनाऊ कार्यकारी राष्ट्रपति बनाऊ जो पनि हुनसक्छ दलबाट पनि हुनसक्छ दल बाहिरको पनि हुनसक्छ एउटा चाहिँ नि बौद्धिक व्यक्तित्व एउटा चाहिँ नि राम्रो नेता जहाँ पनि जन्मिन सक्छ क्या पार्टीभित्र पनि जन्मिन सक्छ पार्टी बाहिर पनि जन्मिन सक्छ त्यसलाई पनि मौका दिउँ पाँच वर्ष चाहिँ नि काम गर्नु दिउँ स्वतन्त्र रूपले काम गर्छ त्यो हो स्थायित्व भनेको अनि पाँच वर्षपछि फेरि उसलाई हामीले जनताले टेस्ट गर्छौँ त्यो जनतामा भएको सार्वभौम शक्ति भनेको त्यो अहिले चाहिँ नि झापाको पाँच नम्बरको मान्छेले भोट हालेको ओलीलाई प्रधानमन्त्री बनाउँदा खोटाङको मान्छेले दार्चुलाको मान्छेले के आशा गर्ने त्यही खोटाङमा एउटा चाहिँ के अरे त्यही पाँच नम्बरमा एउटा चाहिँ झापामा टावर बन्यो अरबौँको होइन त्यो टावरले कसलाई फाइदा गराएको छ तपाईँलाई फाइदा गराएको छैन कसैलाई फाइदा गराएको छैन पाँच नम्बर झापाको पनि झापा पुरै जिल्ला होइन पाँच नम्बर चुनाव क्षेत्रको व्यक्तिहरूले भोट हालेको मान्छे प्रधानमन्त्री छ अरू जिल्लाकोले के आशा गर्ने त्यसकारण यो विकृत धरेलधुडाको मान्छेले चाहिँ नि भोट हालेको शेरबहादुर देउवा प्रधानमन्त्री होला धरेलधुडाले केही पाउला अरू जिल्लाले के पाउने त्यसकारण अब हामी कार्यकारी राष्ट्रपतिमा जानैपर्छ त्यो यो दलहरूले दिँदैन किनभने आफ्नो खाइरहेको चाहिँ कार्यकारी राष्ट्रपतिमा जान्छन् जानेनन् त्यसकारण आन्दोलन हो अब चाहिँ आन्दोलन बाहेक विकल्प छैन तेस्रो जनआन्दोलन त्यो बाहेक विकल्प छैन यो सिस्टमलाई मान्नुभयो भने यो पार्टीलाई मान्नुभयो माओवादी अब किन नहुने के छ आन्दोलनकै यो भड्कालोमा आन्दोलन शान्तिपूर्ण आन्दोलन यसलाई फेरि पछाडि धकलिनु पर्ने होइन तपाईँको चाहिँ 2007 सालको आन्दोलनले राणा शासनलाई फाल्यो होइन 2046 सालको आन्दोलनले चाहिँ नि यो बहुदल व्यवस्था ल्यायो होइन एकदलीय तानाशाही पञ्चायत व्यवस्था ढाल्यो त्यसो 62-63 गणतन्त्र ल्यायो अब यो गणतन्त्रलाई अब चाहिँ नि पहिचान सहितको समान यसलाई संस्थागत गर्ने यसलाई अझ भएका कमी कमजोरी छैन त्यही कारणले यहाँ भएका विकृतिहरू यहाँ भएका जुन चाहिँ नि त्यो पहिचान भनेर पहिचान समान पहिचानको आधारमा 11 प्रदेश चाहिँ नि हाम्रो मदन परियारको त्यो आयोग जुन थियो त्यसको रिपोर्ट अनुसार वैज्ञानिक चाहिँ नि सोच अनुसार वैज्ञानिक चाहिँ नि रिपोर्ट छ त्यहाँ 11 प्रदेश भन्ने त्यो 11 प्रदेश भनेको चाहिँ मानव भूगोललाई हेर भने हो मानव भूगोल मात्र हेर्नु उसको भाषा हेर उसको इतिहास हेर उसको सभ्यता हेर अहिले सरकारले के भन्छ त्यसलाई खण्डित गरेर संविधान संशोधन मार्फत त्यसलाई खण्डित गरेर हटाउने त्यो संविधान संशोधन मार्फत नयाँ कुराहरू अब त्यो संविधानमा चाहिँ त्यो अब नयाँ संशोधन संशोधित संविधानमा के हुनुपर्छ भने वैज्ञानिक विचारधारा तपाईँले जनतालाई सार्वभौम भन्नुहुन्छ जनतालाई नहेरेर तपाईँ खोला हेर्नुहुन्छ माटो हेर्नुहुन्छ माटोले के मागेको थियो खोलाले के मागेको थियो त्यो पञ्चायत शैलीमा चाहिँ नि कोशी कर्णाली भनेर नाम राख्नुहुन्छ जनता त बेखुस भयो नि त जनताको स्वाभिमान त गयो नि जनताको समान अस्तित्व पनि गयो जनताको चाहिँ नि भाषा गयो उसको सभ्यता गयो उसको इतिहास गयो तपाईँले त्यो
जुन मानव भूगोललाई वास्ता नगरेर त्यसलाई खण्डित गर्नुहुन्छ, काट्नुहुन्छ काँक्रा चिरे जस्तो, र चाहिँ पञ्चायत शैलीमा नामाकरण गर्नुहुन्छ त्यहाँ टुक्रा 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 गरेर, अनि त्यो भनेको त प्रतिगमनकारी चाहिँ नि नामाकरण हो, प्रतिगमनकारी चाहिँ नि त्यो सङ्घीयता हो, त्यस्तो सङ्घीयता त असफल हुन्छ हुन्छ नि। हेर्नुहोस् उहाँले भन्नुभएको छ अब फेरि देशमा तेस्रो जनआन्दोलन हुन्छ, उहाँले भने जस्तो तेस्रो जनआन्दोलन पनि हुँदैन, केही पनि हुँदैन। देशमा जुन चाहिँ जनताले सपोर्ट गरेका दलहरू छ, ठुला दलहरूको नेतृत्वमा सरकार बनेको छ, र जहाँ जहाँ चाहिँ संविधानमा संविधान अकाट्य होइन, जहाँ जहाँ चाहिँ अहिलेसम्म चाहिँ संविधानमा अलिकति नराम्रो धाराहरू छ, त्यो धाराहरूलाई चाहिँ परिवर्तन गरेर जानुपर्छ। त्यसको निमित्त हामीले सबैलाई समेटेर लडेर परिवर्तन गर्ने हो, दुई दलीय सिस्टममा लानको निमित्त पनि हामीले। पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको छ यदि संविधान संशोधनका विषयमै जाने हो भने वा स्थायित्वमा जाने हो भने कार्यकारीमा जाउँ न, कार्यकारी राष्ट्रपतिमा जाउँ, दलहरू तयार छन्, एमाले तयार छ, उहाँले भन्नुभएको छ। उहाँ प्रचण्डले जे भन्नुभयो त्यो दलहरूले हाम्रा दलहरूले मानिदिनुपर्छ भन्ने होइन। आज कार्यकारी राष्ट्रपति चाहिँदा किन डराएको दिने दलहरू, उहाँले जे भन्नुहुन्छ त्यही मान्ने होइन। अहिले चाहिँ जनताबाट निर्वाचित भएका जो सांसदहरू हुनुहुन्छ त्यो सांसदको बहुमतले चुनिने चाहिँ प्रधानमन्त्री हो। त्यसो भएको हुनाले उहाँले भने जस्तै झापाको 5 नम्बर क्षेत्रले जिताएको चाहिँ मान्छे प्रधानमन्त्री हुनुहुन्छ, झापाकै चाहिँ अर्को निर्वाचन क्षेत्रका देशभरिका जनताले कसरी उहाँलाई प्रधानमन्त्री, त्यो कुरा गर्नुभएको छ। उहाँले जिताएको उहाँले मात्रै होइन, दुई तिहाई सांसदहरूले, जनताबाट निर्वाचित भएका जो सांसद हुनुहुन्छ त्यो जनताबाट निर्वाचित भएका सांसदहरूको दुई तिहाईले उहाँको दलले पनि चाहिँ अहिलेको चाहिँ प्रधानमन्त्रीलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ। त्यसो भएको हुनाले प्रधानमन्त्री हुने कुरा भनेको एक्लै हुने कुरा होइन, जनताबाट निर्वाचित जुन सांसदहरू हुनुहुन्छ त्यो सांसदहरूको बहुमत नपुर्याइकन प्रधानमन्त्री हुन पाइँदैन। त्यसो भएको हुनाले तपाईँको जसले राम्रो काम गर्छ त्यो अगाडि बढ्छ, राम्रो काम गरेन भने 5 वर्षपछि हुने निर्वाचनमा ऊ त पछाडि परिहाल्छ। या इन्डियामा पनि आज कार्यकारी आयो भने धेरै नेताहरू अब युवाहरू जन्मिरहेका छन्, भोलि बालेन शाह रविहरू फ्याच्चो आएर कार्यकारी भइदिन्छन् कि हाम्रो त अस्तित्व नै सकाममा पर्छ कि भन्ने डर भए त होइन दलहरूलाई, त्यस्तो त्यो किसिमबाट त्यो होइन। अहिले हामी कार्यकारी राष्ट्रपतिको अब हामीले पनि जनताका नजरमा अहिले हामी चाहिँ त्यसमा छँदै छैनौँ। त्यो चाहिँ जनताबाट जब तिरस्कृत हुँदै हुँदै गएका दलहरू, चुनाव जित्न सक्ने आधार नभएका दलहरू, आगामी निर्वाचन हुँदा पनि अब कता पार्टीहरू नै सिद्धिएर 2 सिट 5 सिटमा झर्छ कि अथवा बाबुराम भट्टराईको जस्तो कुनै पनि सिट नआउने स्थिति देखिसकेपछि अब कार्यकारी राष्ट्रपतिमा जाउँ भनेर चाहिँ बखेडा झिक्ने जुन कुराहरू हो त्यो कार्यकारी राष्ट्रपतिको अहिले कुनै आवश्यक छैन। चिनेजीवी सर, अब एमाले लगायतका नयाँ पुराना दलहरूको अभियान भनेको मिसन 84 भन्ने खुब चर्चामा चल्यो केही समय अगाडि, अहिले त एमाले यसबाट केही चर्चामा छैन भनौँ, सरकारमा छ। तपाईँहरूले मिसन 84 अभियान चलाउनु भयो, नागरिक जनताहरू अहिले के चलाउँदैछन् भने फेसबुकमा सामाजिक सञ्जालहरूमा अनफलो अभियान भन्ने जुन आएको छ, तपाईँकै पार्टी अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका अहिले फलोअर्स हेर्दा त्यो घट्ने स्थिति जुन चर्चामा छ, तपाईँको मिसन 84 भनेकै अब यही हो त होइन? यस्तो हो अहिलेको जुन क्रे पनि नागरिकहरूमा हेर्नु छ, अहिलेको जुन चाहिँ शासकीय स्वरूप छ यो शासकीय स्वरूपले एकातिर त जति सिट जित्दा पनि तपाईँको चाहिँ सिङ्गल बहुमत नपुग्ने अवस्था जस्तो देखियो। जस्तो 74 सालमा नेकपा एमाले तत्कालीन अवस्थामा जितेको सिट सङ्ख्या भन्नुहुन्छ भने जतासुकै नेकपा एमाले जितेको जस्तो देखिन्थ्यो। त्यो बेलामा पनि 138 पुर्याउनु पर्ने बेलामा तत्कालीन माओवादीको चाहिँ नगन्दाखेरि जम्मै 121 सिटहरू जित्यो। त्यसो भएको हुनाले फेरो जित्दा पनि बहुमत नपुग्ने जस्तो अवस्था छ। त्यसो भएको हुनाले त्यसलाई अलिकति परिवर्तन गरौँ, संविधानमा अलिकति परिवर्तन गरौँ। यो अनफलोको अभियान चाहिँ के हो सर, यसलाई कसरी लिनु भएको छ? जुन सामाजिक सञ्जालमा चलिरहेको छ अहिले, अब बालेन शाहको चर्चा कुरा पनि आउला, उहाँहरूका समर्थक र बिचमा जुन फेसबुकका स्ट्याटसका विषयमा जसरी आए, यसलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? यसलाई हामीले स्वाभाविक रूपमा हेरेका छौँ। नेपालमा लगभग 3 करोड जनसङ्ख्या छ, 3 करोड जनसङ्ख्यामा कुन मान्छेले के भन्छ भन्ने कुराको पछि लाएर चाहिँ सम्भव छैन। बालेनले के कुरा गर्छन् भन्ने कुराको सन्दर्भमा पनि हामीलाई कुनै मतलब छैन, अर्कोले के कुरा गर्छन्, प्रचण्डले के कुरा गर्छन् भन्ने कुराको चाहिँ मतलब पनि छैन। यति मात्रै हो कि अब जस्तो प्रचण्ड अलि पूर्व प्रधानमन्त्री पनि भएको हुनाले र एउटा आन्दोलन गरेरै चाहिँ आएको चाहिँ लिडर भएको हुनाले उहाँ यो संसदीय व्यवस्थालाई मान्छु, यो लोकतन्त्रलाई मान्छु भनेर चाहिँ आएको मान्छे भएको हुनाले अलिकति लोकतान्त्रिक पद्धतिबाट चाहिँ प्रस्तुत भइदिए राम्रो हुन्थ्यो भन्ने हाम्रो मान्यता हो। उहाँ कहिले चाहिँ बङ्गलादेशको जस्तो हुन्छ, अब
कहिले चाहिँ श्रीलङ्काको जस्तो हुन्छ जस्तो किसिमका चाहिँ अराजनीतिक गतिविधिहरू चाहिँ बोलिरहनु भएको छ पूर्व प्रधानमन्त्री ज्यूले त्यस्ता कुराको सन्दर्भमा अलिकति सच्याउन पर्छ भन्ने हो नत्र भने यत्रो जनसङ्ख्या भएको ठाउँमा यही हो त लोकतन्त्रको यही हो त चाहिँ प्रजातन्त्रको सुन्दर पक्ष अलिकतिले विरोध पनि गरेको हुन्छ केहीले समर्थन गरेको हुन्छ समर्थन गर्यो भने सत्ता चलाउने हो समर्थन गरेन भने बाहिर बस्ने हो त्यसो भए डाक्टर साहब पछिल्लो समय बालेन शाह काठमाडौँ महानगरपालिका एउटा स्थानीय सरकारको प्रमुख हुनुहुन्छ र सङ्घ सरकार स्थानीय सरकार भनेको एक अर्काका परिपूरक उहाँहरू समन्वय गरेर अगाडि बढ्नुपर्ने हो सङ्घीयताको मूल अहिले मर्म वा सङ्घीयताले ल्याएको यो एउटा परिवर्तन जुन भनिन्छ त्यसो हुन सकेन बालेन शाहका लगातार स्टाटसहरू आए एमालेमाथि विशेष त उहाँले रेखा शर्मा जो एमालेको प्रदेश सांसद हुनुहुन्छ उहाँले एउटा बालिकालाई शोषण गरेको विषय बाहिर उठाउनु भयो तर त्यो विषय फेसबुकबाट उड्यो र फेरि उहाँले एउटा स्टाटस राख्नु भएको छ गलत भयो कि मलाई समात मैले गलत भने होइन भने दोषीलाई समात भनेर उहाँले भन्नुभएको छ यो कटाक्षी यो दुई बिचको यो आन्तरिक द्वन्द के हो सर यो लामो समयदेखि यसलाई सैद्धान्तिक रूपमै बुझ्नुहोस् न कि त भने ओलीजी भनेको चाहिँ एउटा समूहको चाहिँ नेता हो होइन बालेन भनेको काठमाडौँको चाहिँ अब यो पालिका एउटा क्षेत्रको भन्नुहोस् क्षेत्रको होइन त्यसैले तर उसको नेचर के छ भने ओलीजी 84 फेरि जित्ने त्यसको लागि पैसाको जोग गर्नु पऱ्यो है कसरी कसरी गर्नुहुन्छ त्यो अहिले नभन्नु होइन फेरि चाहिँ नि मासुभात खुवायो जनतालाई भेडा बाख्रा जस्तो चाहिँ मासुभात खुवायो पैसा बाँड्यो चुनाव जित्यो पैसा हुनेले मात्रै जित्ने हो कि यो तपाईँको एउटा तपाईँ एउटा पालिका प्रमुख हुनलाई 2 करोड, 3 करोड, 4 करोड, 5 करोड खर्च गर्ने र पैसा हुने मान्छे त्यो चाहिँ त्यो ठेकदार हो कि त्यो माफिया हो कि व्यापारी हो कि जेसुकै होस् कालोबजारी हो त्यो मान्छेले जितेर आउने सिस्टम हो यो त्यसकारण चाहिँ यहाँ पैसा कमाउनुपर्छ भ्रष्टाचार गरेर होस् कि जेसुकै होस् अनि फेरि चुनाव जित्नुपर्छ 5 वर्षपछि फेरि आउनुपर्छ फेरि भ्रष्टाचार यो भिसिएस सर्कलको मेलोमा लागेका यी पुरानो पार्टीहरू उनीहरूले गर्ने यही हो बालेनलाई त्यो मतलब छैन बालेनलाई अहिले के छ भने जनतालाई कसरी खुसी पार्ने भन्ने तर उसले पनि देशभरिको जनताको कुरा गरेका छैन काठमाडौँको जनताको लागि मेरो भोटरहरूलाई के कसरी सुविधा दिन्छु म उसको सोचाइ त्यो छ त्यसकारण उसको फलोवर्स त बढ्छ बढ्छ बढ्दै नै जान्छ हो कि अब यो समूहको फलोवर मात्रै हो ओलीजीको होइन बाहिरको मान्छेले त उसलाई थाहा पाइसकेको छ ओलीजी कस्ता हुन् पानी जहाज कतिचोटि उडाए कति कतिवटा पानी जहाज ल्याए कतिवटा रेल ल्याए घर घरमा चुला त्यसो भनेको अहिले उहाँलाई समर्थन भनेको पार्टीका नेता कार्यकर्ताको मात्रै हो होइन आम नागरिकको जनताको पपुलर हुनलाई तपाईँको पपुलर मान्छे त केही पनि गार्ड सार्ड सेक्युरिटी गार्ड केही पनि चाहिँ जहाँ गए पनि हाई हाई हुन्छ नि त होइन सेक्युरिटी गार्ड लिएर जब हिँड्नु पऱ्यो भने त्यो खतराको घन्टी हो नि त मैले गलत गरेको रहेछु भन्ने हो किनभने 3 करोड जनता छ 3 करोड जनताले हाई हाई गरेको मान्छे हो त ओली तपाईँ मान्नुहुन्छ त्यसकारण उसलाई जोगाउने पार्टीको कार्यकर्ता र सेक्युरिटी पुलिस सेक्युरिटी होइन आर्मी उहाँले भन्नुभएको छ के हाई गर्ने पनि छन् के विरोध गर्ने पनि छन् लोकतन्त्रमा त यस्तो हुन्छ लोकतन्त्रमा ओबामालाई के सेक्युरिटी चाहिन्छ ओबामा एकचोटि चाहिने राष्ट्रपति दुईचोटि दुई कार्यकाल गर्यो सबैतिर ऊ हाई छ नि त होइन कुनै पनि तपाईँको चाहिने नेताहरू हेर्नुहोस् उसलाई सेक्युरिटी गार्ड चाहिन्छ कहीँ जानलाई होइन यसरी पनि बुझ्न सकिन्छ कि तपाईँले चाहिने त्यो सर्वे गर्नुभयो भने एउटा सर्वे गर्नुभयो भने राम्रो गर्ने मान्छेलाई जताततै जो पनि म पनि उसको सेक्युरिटी गार्ड हो क्या बिना पैसाको राम्रो गर्ने मान्छेलाई हामी हाई हाई गर्छौँ फलो गर्छौँ सो त हो त्यो त्यसो भए अब नेकपा एमालेलाई बालेन शाह भारी पर्ने स्थिति देखिन्छ डेफिनेटली किनभने उसले पार्टी खोल्यो भने त खतराको घन्टी बज्छ किनभने अहिले मान्छे खोजिरहेछन् यो क्षितिजमा भएका यी चाहिँ नि पुराना असफल नेताहरूलाई कतिचोटि हामीले नेता मान्ने हो आऊ भन्दैछन् जनताले खोजिरहेको थियो अब खोल्दैछन् मान्छेले अब खोज्छन् को को आउँछन् अब फिल्डमा होइन त्यसकारण चाहिँ पार्टीहरू पुरानो पार्टीभित्र त्यस्ता चाहिँ त्यस्तो त्यो प्रतिभा भएका मान्छेहरू देखिएनन् होइन अब बाहिर छन् कि नयाँ पार्टीतिर छन् कि नयाँ पार्टी जन्मिन्छन् कि अथवा स्वतन्त्र रूपमा कोही आउँछ कि भन्ने चाहिँ नि आशामा मान्छेहरू छन् कि त्यसो भए नयाँ दल पनि आयो यो बिचमा हामीले देख्यौँ अब त्यो दललाई पनि अझ काउन्टर दिने गरी एउटा अर्को समूह वा अझ भनौँ न अर्को एउटा अभियान जन्मिन्छ एउटा यो पनि हुन्छ जस्तो पुरानो पार्टीभित्र पनि कुनै एउटा विद्रोह गरेर त्यो पार्टीभित्र विद्रोह गरेर आउनु पनि सक्छ जस्तो एमालेमा कोही होला युवाहरू अब पूजा गर्ने मात्रै नेताको पूजा गर्ने मात्रै तेल दल्ने मात्रै पऱ्यो भने त त्यो काम छैन होइन त्यस्ताहरू पनि होला कुनै पुरानो पार्टीमा अथवा भर्खर जन्मेका जसोभा जस्ता चाहिँ 8-10 वर्ष अगाडि जन्मेका पार्टीभित्र पनि आउला अथवा नयाँ पार्टी पनि जन्मिन सक्छ त्यो अहिले हामी स्वतन्त्र रूपमा हेर्छौँ कि त्यो नेतृत्व भन्ने चिज चाहिँ कसैको कुल घरानामा जन्मिँदैन कि गरिबको घरमा पनि जन्मिन सक्छ
कुनै पनि नेताहरू तपाईँले बाउ चाहिँ नेता थियो अनि छोरा नेता बनाएर हुन्छ भन्दैन नि, स्वत स्फूर्त रूपमा आउने हो त्यो, त्यो प्रतिभा हो। चिरञ्जीवी सर, अब बालेन शाह एउटा काठमाडौँको मेयरले एउटा स्टाटस हाल्दा अब झस्किनुपर्ने स्थिति आयो, भोलि उहाँ नै एउटा पार्टीगत रूपमा आउँदा एमालेको अवस्था के हुन्छ भन्ने प्रश्न उहाँले उठाउनु भएको छ, भारी पर्छ। होइन, बालेनजीलाई त हामीले अब सामान्य रूपमै लिएका छौँ। अहिले पनि उहाँ के गर्नुहुन्छ भने काठमाडौँका खोला नालाको 20 मिटर दायाँ बायाँ घरहरू बनाउनु नपाउने भनेर सूचनाहरू अब हुन त अदालतले पनि एउटा निर्णय गर्यो, सूचनाहरू चाहिँ जारी गरिदिनु, एमालेले आपत्ति जनाएको छ यस विषयमा, सूचनाहरू जारी गर्यो, त्यसको असरहरू के पर्छ, हिजो बनाएका संरचनाहरू के हुन्छ, आज त्यो चाहिँ भित्र भएका लाल पूर्जाहरू भएका मान्छेहरूको चाहिँ अवस्था के हुन्छ, यो कुरा नसोचिकन चाहिँ उहाँले चाहिँ गरिदिनु भयो र पछि चाहिँ तपाईँको चाहिँ उपमेयर सहितको चाहिँ त्यहाँ विरोध भइसकेपछि होइन यसलाई चाहिँ सच्याउँला यसो गराउँला उसो गराउँला भन्ने कोणबाट चाहिँ उहाँ प्रस्तुत हुनुहुन्छ। त्यसो भएको हुनाले उहाँ भनेको अलिकति उहाँमा अलिक मेच्योरिटीपना चाहिँ उहाँमा आएन, बालेनजीमा बालेन्द्रजीमा अलिकति मेच्योरिटीपना आएन, उहाँ अलिकति म्याच्योर भइदिनुहोस् अलिक परिपक्व भइदिनुहोस् भन्ने चाहिँ मेरो आखिर उहाँले तपाईँको पार्टी अध्यक्षलाई एउटा सन्देश के दिनुभयो भने तपाईँका पार्टीका कार्यकर्तालाई ज्ञान दिएर राजनीतिमा पठाउनुहोस्, भोलि उहाँहरू राजनीतिमा आयो भने कस्तो राजनीति गर्नुहुन्छ, ज्ञानविहीन काटी पार्टीका कार्यकर्ता हुनुहुन्छ भनेर तपाईँहरूले सिकाउनु भएको छ उहाँले, म्याच्युरिटी त आज तपाईँहरूले सिकाइदियो। होइन, बालेनले के भन्नुभयो भन्ने कुरा त खरे मा त अब गएर त्यो व्याख्या विश्लेषण गर्यो भने त धेरै नै होला, होइन म्याच्युरिटी नभएका ज्ञान नभएका पार्टीका नेताहरू छन्, त्यसो भए कार्यकर्ता छन्, उहाँले चाहिँ जे प्रतिक्रिया दिनुहुन्छ उहाँले दिएका प्रतिक्रियाहरू अलिक सूक्ष्म रूपमा अध्ययन गर्ने हो भने उहाँमा अलिकति परिपक्वताको चाहिँ कमी नै छ। काठमाडौँको जनताहरूले मानरका जनताहरूले भोट हालिदिनु भयो, मेयर हुनुभयो, उहाँले चाहिँ मेयर चलाइरहनु भएको केही छैन, अझै 2 वर्ष बाँकी छ, उहाँले चाहिँ मेयर चलाउनुहुन्छ, जितेर आइसकेपछि चाहिँ उहाँले चलाउन पाउने उहाँको अधिकार पनि हो, तर चलाउने क्रममा उहाँ यस्तो किसिमबाट चाहिँ अहिले एक्लो पर्दै गएर जानुभएको छ कि न उहाँलाई उपमेयरको अब चाहिँ साथ रहने अवस्था छ, न वार्डका अध्यक्षहरूबाट चाहिँ के साथ पाउने अवस्था छ, उहाँले उहाँको समर्थकका को मान्छेहरूलाई चाहिँ लौरो चुनाव चिन्ह लिएर वडा अध्यक्ष जिताउनु भयो त नि, कहीँ जित्नु भयो उहाँले चाहिँ त हाले अलिकति जनताले उहाँले उहाँ जित्नुभयो, त्यस्तो हुन्छ, हाम्रो धरानमा पनि त्यस्तो देखियो, हाम्रो धनगढीमै पनि त्यस्तो देखियो, केही देखिएका हुन्। त्यसो भएको हुनाले उहाँले अलिकति म्याच्योर पोलिटिक्स गर्नु चाहिँ पर्ने। तर आज एउटा चिरञ्जीवी सर एउटा प्रश्न चाहिँ के छ भने एमाले र बालेनबिच एउटा सिङ्गो पार्टी देशको ठुलो पार्टी र एउटा महानगरपालिकाका प्रमुख बिचको जुन हिजो चाहे त्यो सडक पिच गर्ने विषयमा किन्नुहोस् न्यु रोडको वा त्यो एक टिप्पर अगाडि सडक विभाग अगाडि ल्याएर फोहोर थुपारिदिने विषय किन्नुहोस्, धरहराको विषय किन्नुहोस् वा सुकुम्बासी हटाउने विषय, आज बाधक भनेकै एमाले जब सत्तामा जान्छ बालेनका कामहरूलाई अवरोध गर्ने पार्टी नै आज एमाले भन्ने किसिमको अब यो भाष्य बनाऊ या अब यो वास्तविकता बनाऊ, यो किन आयो आज अवस्था? त्यस्तो भन्दा नि अहिले के छ भन्दा नेकपा एमाले कतिपय वार्डहरूमा जितेको छ, नजितेका वार्डहरूमा पनि हाम्रो उल्लेखनीय अवस्थामा यहाँ टोल सम्बन्ध र अझै घर घरमा समेत नेकपा एमालेका कार्यकर्ता हुनुहुन्छ, टोलमा कार्यकर्ता हुनुहुन्छ, वार्डमा कार्यकर्ता हुनुहुन्छ, उहाँहरूको कार्यकर्ताको चाहिँ भावना नेकपा एमाले चाहिँ बोल्ने हो। त्यसो भएको हुनाले वाडावासीहरूले चाहिँ के भनिरहेका छन्, नियममा के छ, कानुनमा के छ, त्यो हेरेर कार्यकर्ताको भावना भन्दा माथि उठेर नागरिकको भावनामाथि पार्टीले काम गर्न सक्दैन। त्यसो भए बालेन शाह भनेको स्वतन्त्र व्यक्ति, उहाँ नागरिकको भावनामा जानुभयो, तपाईँहरू पार्टीको कार्यकर्ताको भावनामा, त्यसो भए नेकपा एमाले नागरिकहरूकै भावना कार्यकर्ताहरूले अथवा हाम्रो कमिटीहरूले नागरिककै भावनाहरू बुझ्ने हो, नागरिकले के भनेका छन् त्यो कुरा नै चाहिँ पार्टी कमिटीमा ल्याउने हुन्, त्यसो भएको हुनाले तल्लो स्तरका जनताले के भन्न खोजेको छ त भन्ने आधारमा नेकपा एमाले निर्णय गरिरहेको हुन्छ। अहिले जुन खोलाको चाहिँ दायाँ बायाँ 20 मिटरसँग संरचना बनाउन नपाउने भन्ने कुरा पनि काठमाडौँका के अधिकांश जनताले नेकपा एमालेसित भन्नुभयो, यस्तो अवस्था भयो, अन्य हामीलाई अन्याय भयो, त्यसो भएको हुनाले यो नियम उल्लङ्घन गर्ने चाहिँ कुरा भयो, हतारमा महानगरले के अरे वक्तव्यहरू चाहिँ जारी गर्यो, त्यसकारण चाहिँ यसलाई सच्याउनु पर्छ भनिसकेपछि पुनरावेदनमा जाने कुरा नेकपा एमाले गरेको छ। त्यसो भए डाक्टर साहब, अब यो परिवर्तन पनि चाहने, परिवर्तन गर्छौँ पनि भन्ने, परिवर्तन गर्दा गर्दै कुनै ठाउँमा केही शास्ति भोग्नु पर्ला वा कमी कमजोरी हुन सक्छन्, त्यसलाई पनि स्वीकार गर्न सक्ने स्थिति नभए पछाडि आज जुन अवस्था देखिएको छ बालेन शाह र एमालेको बिचमा जुन यो कन्ट्रोभर्सी बाहिर आएको छ, यसको जड चाहिँ के हो लाग्छ यहाँलाई? स्वार्थ
तपाईको मानवीय एउटा स्वार्थ के हुन्छ भन्नुस्? मानवीय अवगुण छ क्या। राणाले पनि 103 वर्षसम्म आफैले मात्र शासन गर्थ्यो, जनतालाई प्रजा मात्रै होइन कि जनतालाई दासै बनाए होइन, उसले राजनीति गर्न पाउने पढ्न पाउने धेरै मानव अधिकार चाहिँ कुण्ठित गर्यो 103 वर्ष होइन। त्यो मानवीय किनभने आफूले शासन गरेपछि तर मारिराखेपछि त्यो छोड्न चाहँदैन के। त्यसै गरी त्यसपछि राणापछि चाहिँ दरबार भयो, दरबारले पनि पञ्चायती सिस्टम ल्यायो, बहुदल व्यवस्था हुन्न, एकदलीय तानाशाही व्यवस्था लाद्यो, उसले सकिन्जेलसम्म गर्यो। जनतालाई त कुण्ठितै थिए, जनताहरू त चाहिँ नि आफ्नो राजनीतिक अधिकार मानवीय अधिकार मानव अधिकार सबै हनन भएको थियो नि त, स्वतन्त्रता थिएन, वाक स्वतन्त्रता प्रकाशन स्वतन्त्रता थिएन। अब सके जति गर्यो जे जे सकिन्छ त्यो गर्यो। त्यसपछिको जनतालाई राहत दिन्छु विकास गर्छु भनेर चाहिँ नि आशा देखाएर आउने एमाले र काङ्ग्रेसले र माओवादीले पनि मान्छेलाई जनतालाई चाहिँ उल्लु बनाए, आफ्नो गुटलाई आफ्नो परिवारलाई आफ्नो सन्तानको लागि नै गर्यो। अब त्यो छोड्नै चाहँदैनन् उनीहरू, त्यो छोड्नै चाहँदैनन् के। अब जनताको छोराछोरी मरिरहेछ, लास भइरहेछ, यहाँ रोजगारी छैन, 10 रुपियाँ कमाइ छैन, 100 कमाइ छैन, हा बेहाल छ, यहाँ रोजगारी दिँदैनन् यिनीहरूले, खेच्छन् उता किनभने रोयल्टी आउँछ, त्यो रोयल्टीमा खेल्नु पऱ्यो। कोही लास भएर आउँछन्, कोही चाहिँ आउँदाखेरि रोगी भएर आउँछन्, को बुढा भएर आउँछन्। देश ताट पल्टिसक्यो होइन, यो गराउने को त, यो गराउने को, शिक्षा बिगार्ने को, स्वास्थ्य बिगार्ने को, र गाउँ गाउँमा केही पनि चाहिँ उत्पादन छैन, सबै चाहिँ नि मरुभूमि भइसक्यो होइन। रोजगारीहरू 1 करोड, विकल्प त केही होला, विकल्प केही छैन। म भन्दैछु 1 करोड निराशा, 1 करोड तपाईँको युवाहरू विदेशमा छन् है, यो अवस्था। अब यो चाहिँ नि रोगी र बुढापाकाहरूको चाहिँ नि वृद्धहरूको आश्रम बनेको छ, यो कसले गर्यो? यही 3 दल हैन त। त्यसकारण अब चाहिँ नि यिनीहरूले के गर्छ भने कार्यकारी राष्ट्रपति पनि परिवर्तन हो, स्थायित्व हो, त्यो गर्न दिँदैन यिनीहरूले। अब यही सिस्टमलाई, यही विकृत, यो चाहिँ नि विकृत संसदीय सिस्टमलाई नै उनीहरू कायम गर्न चाहन्छन् र त र म मिलेर आलोपालो खाने भनेर राणा शासन फेरि उल्टाउन चाहन्छन्। त्यही सिस्टम हो उनीहरूको चाहिँ इच्छा, त्यही हो। त्यसको विकल्प भनेको विद्रोह नै हो, अब तेस्रो जनआन्दोलनै हो, जनताको हक अधिकार स्थापित हुने भनेको चाहिँ अब चाहिँ नि संसदीय व्यवस्था, यो विकृत संसदीय व्यवस्था हुँदैन। संसद भनेको चाहिँ नि अब पूर्ण समानुपातिक हुन्छ, त्यो सांसदहरूले कानुन बनाउने काम गर्छ, विधायिका काम गर्छ, र कार्यकारी राष्ट्रपतिले चाहिँ नि विज्ञहरूबाट नै आफ्नो मन्त्रीमण्डल गठन गर्छ, 5 वर्ष गर्छ, देशको विकास त्यसपछि मात्रै हुन्छ। त्यसको लागि अब यो संविधान संशोधनको लागि दबाब दिनको लागि पुरानो पार्टीहरूको यो सिन्डिकेट सिस्टम खारेज गर्नुपर्छ, जनता आन्दोलित हुनुपर्छ, आन्दोलन नै हो, विकल्पहरू केही छँदैछ। जस्तो अब अहिले प्रचण्डजी विपक्षमा हुनुहुन्छ, उहाँले घुमाइरहनु भएको थियो कहिले काङ्ग्रेस कहिले एमालेलाई, 32 सिटको एउटा म्याजिक नम्बर छ, हामीसँग ढुक्क छौँ, हामी त सरकार 5 वर्ष जान्छ कि भन्ने देउबाको अर्को रूप हो त्यसलाई अरू। तर आज उहाँहरू एक अर्कामाथि, आज मात्रै हामीले एउटा अभिव्यक्ति सुन्यौँ एमालेका शङ्कर पोखरेलले, सत्ताबाट बाहिर पुगेपछि पुष्पकमल दाहाल प्रचण्डले अलोकतान्त्रिक अभिव्यक्ति दिइरहनु भएको छ भन्ने उहाँले भन्नुभयो। केही समय अगाडि पुष्पकमल दाहाललाई नै एउटा इङ्कित गर्दै राउन्ड किकको विषय बाहिर आएको थियो केपी शर्मा ओलीले जुन कुरा भन्नुभएको थियो, अब यो पनि संविधान विपरीत बोलिरहनु भएको छ, आज जिब्रो थोत्ने कुरा पनि असंवैधानिक कुराहरू सत्तापक्षले गरिरहेछ, अब यसको भण्डाफोर गर्न जनतामा जान्छौँ, कार्यकर्ता जाऊ भनेर निर्देशन गरिरहेछन्, आज यो लडाइँ छ नि, अब उहाँहरूलाई सबैलाई अलोकतान्त्रिक लाग्यो भने लोकतान्त्रिक चाहिँ कसले बोलिरहेछ, आज कसले गरिरहेछ? प्रचण्डलाई विश्वास गर्नुहुन्न किनभने बेसियाला मान्छेले विश्वास गर्दैन कि उसको ओछ्यानमा हुन्छ, कहिले उसको ओछ्यानमा हुन्छ, कहिले काङ्ग्रेससँग मिल्नु गयो प्रचण्डजी, काङ्ग्रेस ठिक होइन, फेरि देउबा ठिक, देउबासँग चाहिँ नि लहसी हो, देउबा ठिक, देउबा ठिक, अनि फेरि ओली ठिक, फेरि काङ्ग्रेस ठिक, फेरि ओली ठिक, त्यो आफ्नो चाहिँ नि फाइदाको लागि कहिले उसलाई प्रयोग गर्ने भन्ने चाहिँ गेम हो। त्यो पनि उहाँको त्यो क्यारेक्टर, ओलीजीको क्यारेक्टर अथवा काङ्ग्रेसी नेताहरूको क्यारेक्टर र प्रचण्डजीको क्यारेक्टरमा के अन्तर छैन, ती चाहिँ विकृतिको हिस्सेदार हुन् है, उहाँहरूको क्यारेक्टर सबैको एउटै, बराबरी नै हुन्छ। जनताले त्यो नेताहरूलाई तिरस्कार गर्नेमा उहाँ एक नम्बर 2 नम्बर 3 नम्बरमा उहाँ तिनैजना पर्नुहुन्छ है, त्यसकारण चाहिँ नि उहाँबाट धेरै आसन नगर्नुहोस्। त्यो खेलाडी मान्छेले आरोप त लगाइहाल्छ, जबसम्म कुर्सी पाउँदैन तबसम्म आरोप लगाउँछन् होइन, कुर्सी पाएपछि फेरि त्यही व्यवस्था ठिक हो, यही विकृत संसदीय व्यवस्था सिन्डिकेट सिस्टमै उसलाई ठिक हुन्छ। त्यसकारण चाहिँ यो जुन अब 84 एक्लै चुनाव लड्ने हो, जनतामा जाने हो, अहिलेका गतिविधि कमी कमजोरी स्वीकार गर्ने, अब माओवादी फेरि उदाउने हो, उहाँहरूको रणनीति पत्याउनु पऱ्यो नि त, मान्छेले पत्याउनुलाई त
टाइम एकचोटि दिन्छ जनताले, दुईचोटिसम्म दिन्छ, तिनचोटि पनि दिइसकेका छ। उहाँलाई धेरैचोटि टाइम पाउँदाखेरि पनि फेल भइसकेका, असफल भइसकेका व्यक्ति हुन्। त्यस कारण बार बार जनताले उहाँलाई त्यो मौका दिँदैन। त्यसपछि अब चिरञ्जीव सर, हामी अन्तिमतिर छौँ। जस्तो पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठले अहिलेका सरकारमा रहेकाहरू सबै दागै दाग लागेकाहरू छन्, यो सरकारबाट के अपेक्षा गर्ने? हिजो हामीले जसरी फाइल खोलेका थियौँ, यो सरकारले खोलेर देखाओस्, बेदाग भएर हामीहरू निस्क्यौँ, यो सरकार त्यसरी निस्किने अवस्था छैन, एउटा पनि फाइल खोल्न सक्दैन भनेर उहाँले जसरी भन्नुभएको थियो, साँच्चै आज दुई महिना पुगेको छ यो सरकार, अब त्यही सुस्त गतिमा स्थिति आयो। गिरीबन्धुका कुरा छन्, भुटानी शरणार्थीका कुरा छन्, यो फाइल खोल्ने सरकारले कहिले आँट गर्छ? जीवी राईका विषय छन्, खै त सरकारले पक्राउ गर्छ, गर्न सक्यो? अब यो मामिलामा के छ भने, एउटा कहाँ कहाँको फाइल खोल्न पर्ने हो, कहाँ कहाँ कमी कमजोरी छ, त्यो यो तर्साउने बेला मात्रै काम लाग्ने भयो। अब सत्तामा पुग्नका लागि तर्साउने, एकअर्कालाई अस्त्रका रूपमा प्रयोग भयो। कमी कमजोरी छन् र भ्रष्टाचार गरिएका फाइलहरू छन् भने त्यो फाइल खोल्नुपर्छ। त्यसको निमित्त म अख्तियार प्रमुखलाई पनि भन्न चाहन्छु र सरकारलाई पनि भन्न चाहन्छु, कुनै पनि चाहिँ कमी कमजोरी देखिएका, भ्रष्टाचार देखिएका फाइलहरू कुनै छन् भने त्यो खोल्ने अवस्थामा छ भने ती खोल्नुपर्छ। अब जीवी राईहरूको कुरा हो भने अहिले उसलाई अब पुरानै सरकारले चाहिँ एउटा चाहिँ प्रक्रिया सुरु गरे भन्थ्यो, तर चाहिँ रविजीले गर्नु भएन होला। अब त्यस्ता मान्छेहरू सहकारीको सन्दर्भमा रविजी चाहिँ दोषी हो भने त्यो रविजी बयान लिइरहेको छ, बयान लिइरहेको छ, संसदहरूको एउटा समितिले चाहिँ बयान लिइरहेको छ, दोषी ठहरिनु भयो भने रविजीलाई समात्नुपर्छ, त्योसँग जोडिएका सहकारी ठगहरूलाई चाहिँ समात्नुपर्छ, अथवा कुन कुन ठाउँमा चाहिँ भ्रष्टाचारहरू चाहिँ भएका छन्, कुन कुन फाइलहरू हो, ती फाइलहरूलाई निर्धक्कका साथ चाहिँ अख्तियार प्रमुखले, त्यो स्वतन्त्र निकाय हो, संवैधानिक निकाय हो, त्यो संवैधानिक निकायले चाहिँ ती फाइलहरू चाहिँ खोल्नुपर्छ। जहाँसम्म चाहिँ नारायण काजीजीको कुरा छ, उहाँ सत्ताबाट हटेपछि अलिकति नारायण काजीजीको कुरा गर्नुहोस्, प्रचण्डजीको कुरा गर्नुहोस्, उहाँहरू सत्ताबाट हटेपछि र आगामी निर्वाचनमा अब चाहिँ नेकपा एमाले हिजो मात्रै पोलिटब्युरोको मिटिङबाट भनिसक्यो, अब कुनै पनि वामपन्थीको नाममा अथवा यो नाममा गठबन्धन हुँदैन, अब चुनावी गठबन्धन हुँदैन भनेर नेकपा एमाले भनिसक्यो। कङ्ग्रेसमा पनि चाहिँ त्यही माग छ, युवा पुस्ताको विशेष गरी अहिले माग छ, कङ्ग्रेसले पनि औपचारिक फोरमबाट चाहिँ त्यो निर्णय गर्ला, हाम्रो त पोलिटब्युरो औपचारिक फोरम हो, औपचारिक फोरमबाट गरिसक्यो केन्द्रीय कमिटी, अब कसैसँग गठबन्धन हुँदैन। अब 84 जनताको बलमा जनतालाई गोलबन्द गरेर जनता ग्रामीण स्तरको जनता, वडा स्तरको जनता, टोल स्तरको जनता, जिल्ला स्तरको जनता, पालिका स्तरका जनता, राष्ट्रिय स्तरका जनताहरूलाई चाहिँ गोलबद्ध गरेर संविधानमा सकिन्छ भने बिचमै परिवर्तन गरेर र शासकीय स्वरूपमा अलिकति परिवर्तन गरेर अब जनताको बलमा चाहिँ एकल बहुमत प्राप्त गरेर सरकार चलाएर चाहिँ नेकपा एमाले अनि 5 विकासको मोडल कस्तो हुन्छ भन्ने नेकपा एमाले देखाउँछ। त्यसो भएको हुनाले हामी जनतामा विश्वास गर्छौँ, जनतामा गोलबन्द गर्दै जाने हो, त्यो कुरा भन्न चाहन्छु। र भ्रष्टाचारको सन्दर्भमा कुनै फाइलहरू छ, जनताबाट माग भएका फाइलहरू अथवा चाहिँ खुल्न तयारी अवस्थामा रहेका जुन फाइलहरू छ त्यसलाई रोक्नु हुँदैन सरकारले। आफ्नो अमूल्य समय दिनु, दुवैजना थ्याङ्क यू सो मच, हस् धन्यवाद। नमस्कार दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो एमालेका युवा नेता चिरञ्जीवी पौडेल, यसै गरी बौद्धिक समाजसेवी जसपाका नेता तथा वरिष्ठ चिकित्सक डाक्टर केके राई हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो, उहाँहरूसँग गरिएको डिबेट भएसँगै आजलाई कार्यक्रम क्रस फायर यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ, नमस्कार।